एमसिसी का पक्षधरहरूलाई कोठा कोठाबाट थुतेर कुटिन्छ। यो रियल कुरा हो सर। घर घरमा गएर कुटिन्छ, घर घरबाट कोठालो समातेर बाहिर ल्याइन्छ। हामीले अफगानिस्तानको इतिहास हामीलाई राम्रोसँग थाहा छैन, मजाक गर्ने। अमेरिकाका ग्रिन कार्ड होल्डर नागरिकहरूले नेपालमा आएर एमसिसीको पक्षमा वकालत गर्न आवश्यक छैन, खोजी खोजी लखेटिन्छ। यिनका विद्वानहरू को हुन्? को हुन्? रामशरण महत हुन्? सोणी मुवागले हुन्? ज्ञानेन्द्र कार्की हुन्? शेरबहादुर देउबा हुन्? को हुन्? आगो लगाइन्छ यिनका घरहरूमा। सुन्दाखेरि तपाईँलाई अप्रिय लाग्ला, ध्वंसात्मक लाग्ला। हामीले भनिसकेका छौँ, संसद भवन अगाडि टायर बलिसकेको छ, संसद भवन अगाडि आगो लागिसकेको छ। कति सुरक्षित छौ तिमीहरूका घर एकचोटि हेर, च्यालेन्ज हो तिमीहरूलाई। कति सुरक्षित छौ तिमीहरू आफूलाई हेर एकचोटि, मृत भेटिएउला। देशमाथि गद्दारी गर्न थाल्यौ भने, हामीले भनिसकेका छौँ हामी सिपाही हो, हामीले देशका योद्धा आफूलाई घोषणा गरिसकेका छौँ, हामी यो देशका योद्धा हो, वर्दीविहीन योद्धा हो। एग्रिमेन्टमा साइन गर्दाखेरि पढेको थिएन तिनीहरूले, सम्झौता अध्ययन गरेको थिएन? अध्ययन गर्न आऊ, कस्ता खाले विद्वान हुन्? अच्छा, चार वर्षपछि जवाब माग्नुपर्ने कि यो मुद्दा एमसिसी नेपालको कानुनभन्दा माथि छ कि छैन? नेपाल सम्बन्धी धारणा एमसिसीले बनाइदिनुपर्छ, नेपाल सम्बन्धी कन्सेप्ट अमेरिकाले बनाइदिनुपर्छ। नेपाल कस्तो हुने, कस्ता परियोजना लिने, कस्ता परियोजना नलिने, हामीले कहाँनिर चाहिँ काम गर्ने? ए बाबा, एमसिसीका समर्थकहरू जो जो छन्, 50 अर्ब रुपियाँ तिम्रो गडफादर अमेरिकाले, तिम्रो मालिक अमेरिकाले, तिम्रो लोकतन्त्रको दुहाई दिने, रक्तपातयुक्त लोकतन्त्रको दुहाई दिने अमेरिकाले नेपालको 50 अर्ब रुपियाँ नेपालको खातामा हाल्न सक्दैन। अनुदान दिने हो भने शर्त चाहिन्छ सहयोग गर्नलाई। जसले जसले एमसिसीको पक्ष पोषण गरेर आछन् नि, तिम्रा बाउहरू नानीहरू तिमीहरूलाई भाडामा लगाउन तयार छन् क्या? हेर्नु र अध्ययन गर्नु, यिनीहरूका छोराछोरी नेपालमा पढ्दैनन्। इकोनोमिस्ट हो भन्छन्, तिमीहरूको विज्ञतालाई नि, तिमीहरूको डक्टरेट, तिमीहरूको विज्ञता, तिमीहरूको इकोनोमिस्टलाई हामी लात्ताले हानेर हानिदिन्छौँ भन्ने अमेरिकाले सिधै भन्यो होला नि त। कति माग्नु भयो, नुन खाइस्, उबेला पैसा हसुरिस, अमेरिकामा आइस, घुमिस, तँलाई हामीले खुवाउँ, पास गर भन्यो होला नि त। ती त दलाल हुन्, लैजाऊ भन्छु, भाडामा लैजाऊ तिनीहरूलाई त, सस्तो कौडीमा एक रुपियाँ लिँदैनौ। शेरबहादुर देउबा, केपी ओली, माधव नेपाल, बाबुराम भट्टराई, प्रचण्ड, यिनीहरूलाई अमेरिकाले लिँदै हुन्छ। फतिमाले आफू कहिले भोलि जाँदैछन् कि आज जाँदैछन्, त्यही प्लेनमा हालेर लैजाऊ। सित्तैमा फेरिमा एक रुपियाँ चाहिएन, अरूको त कम्तीमा भिसा सिसा त लाग्छ, प्लेन भाडा त लाग्छ। यिनीहरूको भनेको नेपाली मार्केटमा आज यिनीहरूको मूल्य जिरो। संसद भवनभित्र हेर्नुहोस् त तपाईँ, माइकले हानेर टाउको फुटाउँछौँ भनिरहेका छन् त्यहाँ कोही, त्यहाँ कोही मानव सागरमा पौडी खेलिरहेका छन्, कोही दाँतले मान्छे टोकिरहेका छन्। यस्ता किसिमका मान्छे, यस्ता किसिमका मान्छेले कानुन बनाउँछन्, यस्ता मान्छेहरूको सुरक्षा दिने नेपाल प्रहरीले। अनि तिनै राष्ट्रघातीहरू जो देश बेच्न उद्धत छन्, जो अर्काले फालेका हरिया डलर खाएर, हरिया डलर चर्ने, हरिया डलर रूपी घाँस चर्ने पशुहरूलाई चाहिँ हाम्रो सुरक्षाकर्मीले साथ दिन आवश्यक छैन नि। यस्तो संसदलाई पनि तपाईँ संसद भन्नुहुन्छ? संसद होइन त्यो, जनता लुट्ने कारखाना हो त्यो, जनता लुट्ने उद्योग हो त्यो, देश लुट्ने उद्योगलाई आगो लगाइन्छ, तहस नहस पारिन्छ। यो संविधानलाई हामी मान्दैनौँ, संसदीय संविधानलाई। युवाको संविधान लेखिन्छ, युवाको कानुन लेखिन्छ, युवाको इतिहास लेखिन्छ, डाइरेक्ट इलेक्टेड प्रेसिडेन्टल सिस्टममा त्यसलाई लैजाइन्छ। नेपालको हरेक युवासँग राइट हुन्छ कि आफ्नो प्रेसिडेन्ट कसलाई बनाउने, नेपालको हरेक नागरिकलाई हामी यो अधिकार दिन चाहन्छौँ कि उसले राम्रोसँग काम गरेन भने कसरी रिकल फिर्ता बोलाउने, कसरी त्यो मान्छेलाई रिजेक्ट गर्ने। अनि देश लुट्ने ठेक्का खोलेर, देश लुट्ने कारखाना खोलेर राष्ट्रघात गर्ने, यो त्यही संसद हो जुन संसदले महाकाली सन्धि गरेको थियो, यो त्यही संसद हो जुन संसदले गण्डक सम्झौता गरेको थियो। अब यो संसदले फेरि एमसिसी जस्तो राष्ट्रघाती अर्को सम्झौता गर्दैछ। राष्ट्रघाती गर्ने सम्झौता, राष्ट्रघाती सम्झौता पारित गर्ने संसदलाई हामी मान्दैनौँ, त्यस्तो संसदलाई हामी तहस नहस बनाइदिन्छौँ। त्यस्तो संसदका विरुद्धमा युवाहरू डाइरेक्ट इलेक्टेड प्रेसिडेन्टल सिस्टम रूपी अर्को एउटा चाहिँ शासकीय स्वरूप ल्याएर अगाडि बढ्छन्। त्यो संसदको कुरा नगर्नुहोस्, त्यो संसद बेकामे संसद हो, त्यो संसद जनता लुट्ने संसद हो, त्यो संसद यस्तो कारखाना, यस्तो उद्योग हो जसले युवालाई विदेश पठाइरहेको छ, युवाको खुन पसिना चुसिरहेको छ, त्यो संसद यस्तो संसद हो जसले राष्ट्रघात सम्झौता गर्ने, पारित गर्ने थलो बनेको छ, त्यो संसद यस्तो संसद हो जुन संसदले जनताको, जनताले तिरेको करबाट तलब मात्रै खान्छ, र जहाँ उनीहरूले आफूलाई मालिक, आफूलाई आधुनिक बादशाह सम्झेर जनता बिर्सिने थलो, र त्यो संसदमा आगो लगाउनुपर्छ। हामीलाई जिस्क्याइयो, हामीसँग खेलियो,
राष्ट्रियता बेच्ने कोसिस गर्यो भने विद्रोह हुन्छ। फेरि विद्रोह त्यो जङ्गलमा लुकेर हुँदैन, खुलम खुल्ला सडकमा हुन्छ। वीर इतिहास बोकेको एउटा सानै भए पनि स्वाधीन राष्ट्रका नागरिक हो, हामीलाई अर्काको कुनै साम्राज्यवादको दया माया भिख चाहिँदैन, हामी पौरखी मान्छे हौँ। ठिक छ, टेक्नोलोजी हामी सिक्छौँ, प्रविधि हामी सिक्छौँ, विज्ञान हामी चोर्छौँ अथवा लिन्छौँ त्यो ज्ञान, तर कसैले हामीलाई भिख दियोस्, कसैले दया गरोस्, कसैले चाहिँ आफ्नो साम्राज्य फैलाउनका लागि अनुदान दिए जस्तो नाटक गरोस् र आफ्नो स्वार्थ पुरा गरोस्, यहाँ राजनीतिक खेल खेलोस् भन्ने कुरा हामी चाहँदैनौँ भन्ने युवाहरूको ठुलो चाहिँ एउटा चाहिँ समूह अथवा ठुलो विद्रोही टिम चाहिँ सडकमा यतिखेर उत्रेको देख्न सकिन्छ र म पनि त्यहाँ थिएँ। विशेष गरी पछिल्लो समयमा तपाईँले यो भन्दा अगाडि जसरी अभिव्यक्ति दिँदै हुनुहुन्छ, एक दिन युवा सडकमा आउनेछ भनेर पनि हिसाब अभिव्यक्ति पनि दिनुभएको थियो, त्यो सङ्केत अब देखा परेको छ, त्यसलाई कसरी लिनुहुन्छ? त्यो त बारम्बार हामीले भन्दै आएको कुरा हो। जब अतिवाद बढ्छ, जब जब देशद्रोही दलालहरूले राष्ट्रघात गर्छन्, जब जब जनतामाथि उनीहरूले खेल्छन्, जब जब विदेशी एजेन्टहरूले विशेषतया विदेशी शक्तिहरूले फ्याँकेको जुठो हड्डी पैसा खाएर त्यसलाई टिपेर राष्ट्रघात गर्न खोज्छन् मान्छेहरू, तब तब स्वाधीन युवाहरू, देशप्रेमी युवाहरू, नागरिकहरू, जनताहरू स्वस्फूर्त रूपमा सडकमा आउँछन्। र अस्ति भनौँ, 23 गते भनौँ, त्यसै गरी हिजो जुन हामीले देशका योद्धाहरूले आह्वान गऱ्यौँ कि अब युवाहरूले सडकमा आउनुपर्छ भनेर सडकमा आउनुभएको छ। हिजो हाम्रो कुनै त्यस्तो सुरक्षा घेरा तोड्ने रणनीति थिएन। हामी सरकारलाई, सत्तालाई सिंहदरबार र बालुवाटारमा मान्छे मार्ने, मान्छेको व्यापार गर्ने, ठग्ने, भ्रष्टाचार गर्ने, उद्योग कल कारखाना खोलेर बसिरहेका साहुहरूलाई, सेठहरूलाई चाहिँ के भनिरहेका छौँ भने जनताको, युवाको चाहिँ विद्रोही पावर सो अप गरिरहेका छौँ। तपाईँहरूलाई हामीले बारम्बार भन्दै आएका छौँ, युवाले तोड्छन्, सुरक्षा घेरा तोड्छन्, संसद भवन घेराउ हुन्छ, बालुवाटार घेराउ हुन्छ भनेका छौँ हामीले, र त्यो दिन नआओस् भन्नका लागि हामी सचेत गरिरहेका छौँ। र त्यो दिन आयो भने हामी सुरक्षा घेरा तोडेर संसद भवनदेखि सिंहदरबारदेखि बालुवाटारसम्म त्यो युवाको, त्यो नेपाली जनताको, त्यसलाई चाहिँ हामी नियन्त्रणमा लिने दिन चाहिँ आउँछ। पछिल्लो समयमा जसरी शीर्ष नेताहरूलाई फातिमा सुमाले जुन हिसाबले भेटिरहेका छन्, घरघरमै गएर यो सहयोग, यो अनुदान होस् या यो लगानी नेपाली नागरिकले चाहेको छैन, नेपाली नेपालको हित विपरीत छ भनेर अभिव्यक्ति आइरहँदाखेरि, जनमानसको चर्को विरोध भइरहँदाखेरि, यो फतिमा सुमारको शीर्ष नेताहरूलाई, मन्त्रीहरूलाई, प्रधानमन्त्रीलाई लगायत पार्टीका केही नेताहरूलाई पनि यसरी भेटिरहँदाखेरिको भेट अन्तर्वार्तालाई चाहिँ यहाँले कसरी लिनु भएको छ यसलाई? त्यो अब उसले चाहिँ नेपालमा जुन आन्दोलन चर्कियो, जुन बहस भयो, जुन चाहिँ यहाँ भयो, त्यो थाहा पायो होला सम्भव। तर अब लिडरहरूलाई के गरेर मनाउन सकिन्छ भनेर उहाँ आउनुभएको होला। एउटा सामान्य उपसचिव लेभलको वा अधिकृत लेभलको कर्मचारी नेपाल आएर नेपालका पूर्व प्रधानमन्त्री, संसदीय दलका नेता, पार्टीका अध्यक्षहरूलाई चाहिँ दबाब दिनुले चाहिँ के देखिन्छ भने हाम्रा नेताहरू कति कमजोर छन्, उनीहरू विदेशी शक्तिका अगाडि कसरी झुक्छन् भन्ने कुरा कयौँ कुराहरू देखाउँछ। त्यसकारण फतिमा सुमारले आएर कसलाई भेट्नुहुन्छ, के भेट्नुहुन्छ, किन भेट्नुहुन्छ भन्ने कुरा एउटा पार्ट हो। त्यो एमसिसीको उपाध्यक्ष भइसकेपछि आफ्नो परियोजनालाई सञ्चालन गराउनु र गर्नु उहाँको कर्तव्य हुन आउँछ, त्यही कर्तव्य अन्तर्गत उहाँले पुरा गर्नुभएको होला। तर हाम्रा नेताहरूले त्यसलाई कसरी लैजाने, अथवा जनताका मागलाई कसरी सम्बोधन गर्ने, जनताहरू आक्रोशित छन्, जनताहरू चाहिँ पीडित छन्, अथवा जनताहरू यो कुरा चाहनुहुन्न कि नेताहरूले एमसिसी पास गरून्, देशमा एमसिसी लागू होस्। त्यसकारण स्वाभाविकै रूपमा फतिमा सुमार नेपाल आउनु, नेपालका नेताहरूलाई भेट्नु एउटा पाटो होला है। तर हामीले उनलाई स्पष्ट सन्देश दिएका छौँ, विभिन्न समूहले म्यारियट होटलभित्रै प्रवेश गरेर आज बिहान मात्रै होटल बाहिरबाट एयरपोर्ट बाहिर प्रदर्शन गरियो, अथवा अमेरिकन दूतावास अगाडिबाट युवाहरूले गिरफ्तारी दिए, फतिमा नेपाल रहेकै बेला ठुल्ठुला विशाल आन्दोलनहरू नेपालमा भए, नेपालका पूर्वदेखि पश्चिमसम्मका हरेक जिल्लाहरूमा जुन आन्दोलन भएको छ, यसबाट फतिमा सुमारले के खोज्नु, के चाहनुपर्छ भने हामी हाम्रो देश बनाउनका लागि अब सक्षम छौँ, हामी पुरानो नेताहरू जो करप्टेड छन्, जो भ्रष्टाचारी छन्, जसले औपचारिक रूपमा देशका जनताहरूलाई ठग्ने लाइसेन्स प्राप्त गरेका छन् र जसले आफूलाई लाइसेन्स प्राप्त लुटेर ठग भनेर सम्झिरहेका छन्, तिनीहरूको मात्रै यो देश होइन, उनीहरूले चाहेर मात्रै अब नेपालमा एमसिसी पारित गर्ने वा कुनै पनि सम्झौता गर्ने अवस्था रहेन।
त्यसकारण हामी हाम्रो देशलाई स्वाधीन बनाउन चाहन्छौँ, हामी हाम्रो देशलाई शक्तिशाली र समृद्धशाली बनाउन चाहन्छौँ, जो आफ्नो पौरखले बनाउन चाहन्छौँ। त्यसकारण फतिमा सुमारले आफूले दिने अनुदान भनेको छ, उनीहरूले निशर्त के छ निस्वार्थ सहयोग अनुदान भनेको छ, त्यो शर्तसहित हामीलाई चाहिँदैन, हामी हाम्रो देश बनाउन सक्छौँ भनेर हामीले आवाज उठाइरहेका छौँ। त्यो कुरा मलाई लाग्छ नेपालका न्युजहरू हेरेर फतिमा जेठ कुमारले बुझिसक्नु भएको होला। जसरी तपाईँहरूको लगायतको टिमले अहिले देशव्यापी एमसिसीको जुन हिसाबले विरोध गरिरहेको छ, त्यो विरोध गरिरहने क्रममा कतिपय ठाउँमा परेर दमन भएको छ, तपाईँका साथीहरू भनौँ विरोध गर्ने योद्धा युवाहरूलाई परले ठाउँको ठाउँबाट गिरफ्तार गर्ने गरेर यसरी लिने गरिरहेको छ, राख्ने गरिरहेको छ, यो प्रहरीको कारणले चाहिँ हालेको छ। यो सत्ताको एउटा दम्भ हो क्या, राष्ट्रद्रोहीहरूलाई नेपालको सुरक्षाकर्मीले अब साथ दिँदैनन्। गृहमन्त्रालय सुन्नुहोस् न, गृह मन्त्रालयले एउटा विज्ञप्ति जारी गर्यो, विरोध गर्नै पाइँदैन भनेको थियो, विरोध त गरियो नि त, हजारौँ युवाले विरोध गर्यो, एक्लै होइन दुईले होइन, त्यसकारण सुरक्षाकर्मीले साथै दिएको मानिन्छ यसलाई। अब अलिअलि सत्ताले आफ्नो रङ देखाउनु आफ्नो कलर देखाउनु स्वाभाविकै मानिन्छ, अब दुई चार दिन होइन कुन दिन उनीहरूले टेबुलेसनमा लैजान्छन्, अहिले त सहमति नै जुट्न सकेको छैन, त्यो दिन त दसौँ हजार पचासौँ हजार लाखौँ युवाहरू सडकमा हुन्छ, त्यो बेला के गर्ने, कतिलाई समात्ने, कहाँ राख्ने, हामीले यो भनेका छौँ नेपालको सुरक्षाकर्मीलाई बङ्गलादेशको के अरे अफगानिस्तानको इतिहास चाहिँ धेरै टाढाको इतिहास होइन, अस्तिको मात्रै इतिहास हो, त्यहाँको 350,000 सेनाले हात खडा गर्यो, हामी तिमीहरू जस्तो करप्टेडहरूलाई तिमीहरू जस्तो भ्रष्टहरूलाई साथ दिँदैनौँ। नेपाल प्रहरी नेपाली सेनाले नेपालको सशस्त्र प्रहरीले नेपालको युवालाई साथ दिन्छ, अब हामी देश बनाऊँ भनिरहेका छौँ, हामी देश बचाउँ भनिरहेका छौँ, उनीहरू देश बेचौँ भनिरहेका छन्, उनीहरू नेपालको प्राकृतिक स्रोत साधन बेचौँ भनिरहेका छन्, र त्यस्तो प्राकृतिक स्रोत साधन दोहन गराउने नेपालको संविधानलाई चाहिँ तल राखेर कुनै अर्को देशको अर्को सामान्य संस्थाको एउटा अर्गनाइजेसनको एउटा त्यसलाई चाहिँ कम्प्याक्टको कानुनलाई माथि राख्ने राष्ट्रघातीहरूलाई नेपालको सुरक्षाकर्मीले साथ दिँदैन। हामी स्पष्ट रूपमा सुरक्षा मापदण्ड अप्नाएर नेपालको सुरक्षाकर्मीले भनेअनुसार अहिले आन्दोलन गरिरहेका छौँ, हामी घेरा तोड्छौँ, जुन दिन हामी घेरा तोड्छौँ त्यो दिन उहाँहरूले हामीलाई साथ दिनुहुन्छ। आज घेरा तोडेकै छैनौँ, तोड्ने भनेकै छैनौँ, हामीले निर्देशन दिएकै छैनौँ, ठिक छ, के ठुलो कुरा भयो, के ठुलो कुरा भयो भने क्या, होइन के चाहिँ ठुलो कुरा भयो, हिटलर जस्ता चर्चित निरङ्कुशहरूको पतन भयो, जहानिया राणा शासनको पतन भयो, पञ्चायतको पतन भयो, 240 वर्ष एउटा लामो पारिवारिक विरासत बोकेको एउटा परिवारवादको अन्त्य भयो, त्यो बेला उनीहरूको कति ठुलो निरङ्कुश थियो, यस्तो मिडिया थिएन, सोसियल मिडिया थिएन, अहिले त तपाईँ हेर्नुहोस् सबै कुरा थाहा छ, सर्लङ्गै छ, त्यस कारण राष्ट्रघातीहरूलाई तपाईँहरू साथ नदिनुहोस्, देशद्रोहीहरूलाई ठेकेदारहरूलाई कार कल कारखाना जनता लुट्ने कारखाना खोलेका राष्ट्र बेच्ने कारखाना खोलेका संसदीय व्यवस्थाका कारखाना खोलेकाहरूको निर्देशन मान्न नेपाल प्रहरीले आवश्यक छैन, हामी चलाउँछौँ देश, आउनुहोस् बहस गरौँ छलफल गरौँ, संसद भवनभित्र हेर्नुहोस् त तपाईँ माइकले हानेर टाउको फुटाउँछौँ भनिरहेका छन्, त्यहाँ कोही त्यहाँ कोही मानव सागरमा पौडी खेलिरहेका छन्, कोही दाँतले मान्छे टोकिरहेका छन्, यस्ता किसिमका मान्छे यस्ता किसिमका मान्छेले कानुन बनाउँछन्, यस्ता मान्छेहरूको सुरक्षा दिने नेपाल प्रहरीले, अनि तिनै राष्ट्रघातीहरू जो देश बेच्न उद्धत छन्, जो अर्काले फालेका हरिया डलर खाएर हरिया डलर चर्ने हरिया डलर रूपी घाँस चर्ने पशुहरूलाई चाहिँ हाम्रो सुरक्षाकर्मीले साथ दिन आवश्यक छैन नि। यी कुराहरू गरिरहँदाखेरि जसरी अहिले पछिल्लो समयमा सामाजिक सञ्जालमा एमसिसीका पक्षधरहरूले पनि आफ्नो अभिव्यक्ति दिन थालेका छन् र को हुन् तिनीहरू, त्यो त तपाईँले पनि राम्रो को हुन् तिनीहरू, के छ तिनीहरूको हैसियत, नेपाली अहिले के छ भन्दाखेरि सामाजिक सञ्जालमा म तपाईँलाई एकछिनमा मेसेज देखाउनेछु, अहिले प्रत्येक व्यक्तिलाई मेसेज आउनु थाले छ तपाईँ एमसिसीको पक्षमा हो कि विपक्षमा भनेर, एक किसिमको भनौँ न नेपाली वेबसाइट खोलेर भनौँ न एमसिसीका विरोध गर्ने मान्छेहरूलाई आलोचना गर्दै गाली गर्दै ती किसिमका टिप्पणीहरू लेख्ने गरेका छ, यो कारणलाई कसरी हेर्नु भएको छ, नेपाली युवाले यसलाई कसरी मूल्य शान्तिपूर्वक तरिकाले आन्दोलन गरिरहेछौँ, तर आन्दोलनको विरोध गर्नुहोस् न, शान्तिपूर्वक तरिकाले आन्दोलन गरिरहेछौँ है, धम्की हो सर, स्पष्ट रूपमा हाम्रो धम्की हो, हामी शान्तिपूर्वक तरिकाले आन्दोलन गरिरहेका छौँ, हामीलाई जिस्क्याइयो, हामीसँग खेलियो, राष्ट्रियता बेच्ने कोसिस गर्यो भने विद्रोह हुन्छ, फेरि विद्रोह त्यो जङ्गलमा लुकेर हुँदैन, खुलम खुल्ला सडकमा हुन्छ,
एमसिसीका पक्षधरहरूलाई कोठा कोठाबाट थुतेर कुटिन्छ। यो रियल कुरा हो सर। घर घरमा गएर कुटिन्छ, घर घरबाट कोठालो समातेर बाहिर ल्याइन्छ। हामीले अफगानिस्तानको इतिहास हामीलाई राम्रोसँग थाहा छैन? मजाक गर्ने, राष्ट्रियताको सवालमा खेलठट्टा गर्ने, मत सर्वेक्षण गर्ने, लाज लाग्दैन? चिल्ला कोट लगाएर देश बेच्ने सम्झौतामा भोलि तिनका छोरीहरूमाथि बलात्कार भयो भने तिनीहरू पो पिआरधारी छन्, ग्रिन कार्ड होल्डर छन्, तिनका छोराछोरीहरू अमेरिकामा गएर पढिरहेका छन्, अमेरिकाको जुठो खानी, अमेरिकाको चाहिँ अमेरिकी अमेरिका त यो संसारको स्वर्ग हो, नेपाललाई बेचिदिए पनि हुन्छ, नेपालमाथि घात गरे पनि हुन्छ भन्ने किसिमका अभिव्यक्ति दिनेहरूलाई नेपालको युवाले छोड्छन्? खै कोही बोलोस् त, आज आज बोलोस् त। यो पेज नामकको यसरी खोलेर मैले हेरे हेरिसकेका छौँ, हामीले हेरेका छौँ। हाम्रो साइबर सेना खडा हुन्छ अब यदि यिनीहरूले यही तरिकाले कुरा गर्ने हो भने। हाम्रो पनि त टिम छ, हामी प्रतिकार गर्छौँ। केद्वारा यिनीहरू प्रतिकार गर्ने हो? अर्काको जुठो पुरो खाएर, अर्काको पैसाको बिटो लिएर अमेरिकाका ग्रिन कार्ड होल्डर नागरिकहरूले नेपालमा आएर एमसिसीको पक्षमा वकालत गर्न आवश्यक छैन। खोजी खोजी लखेटिन्छ। यिनका विद्वानहरू को हुन्? को हुन्? रामशरण महत हुन्? सोणी मुवाग्ले हुन्? ज्ञानेन्द्र कार्की हुन्? शेरबहादुर देउबा हुन्? को हुन्? आगो लगाइन्छ यिनका घरहरूमा। सुन्दाखेरि तपाईँलाई अप्रिय लाग्ला, ध्वंसात्मक लाग्ला, हामीले भनिसकेका छौँ। संसद भवन अगाडि टायर बलिसकेको छ, संसद भवन अगाडि आगो लागिसकेको छ। कति सुरक्षित छौ तिमीहरूका घर एकचोटि हेर, च्यालेन्ज हो तिमीहरूलाई। कति सुरक्षित छौ तिमीहरू आफूलाई हेर एकचोटि, मृत भेटियौला। देशमाथि गद्दारी गर्न थाल्यौ भने, हामीले भनिसकेका छौँ हामी सिपाही हो, हामीले देशका योद्धा आफूलाई घोषणा गरिसकेका छौँ, हामी यो देशका योद्धा हो, वर्दीविहीन योद्धा हो, र हामीलाई तिमीहरूले जिस्क्याउन आयौ भने, नेपाल आमालाई बलात्कार गर्न प्रयास तिमीहरूले गर्यौ भने, नेपालको स्वाधीनतालाई तिमीहरूले पैसामा लिलाम गर्न थाल्यौ भने, नेपालको राष्ट्रियता, नेपालको भौगोलिक अखण्डता, नेपालको विविधता, नेपालको वीर इतिहासहरूलाई तिमीले को पैसामा तौलेर अमेरिकी साम्राज्यवादको बुटको पानी खाने कोसिस गरेर नेपालको जनतालाई भुलभुलियाएर भरम भरममा राख्न तिमीहरूले खोज्यौ भने तिमीहरूको घर घरमा आउँछौ। कसले दियो 11 बुधेको जवाब? किन आज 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 2074 साल भदौ 29 गते लिखित रूपमा सुन्नुस् न, एग्रीमेन्टमा साइन गर्दाखेरि पढेको थिएन तिनीहरूले सम्झौता अध्ययन गरेको थिएन? अध्ययन गर्न आऊ, कस्ता खाले विद्वान हुन्? आज जवाब माग्नुपर्ने, आज 5 वर्षपछि जवाब माग्नुपर्ने, आज 4 वर्षपछि जवाब माग्नुपर्ने कि यो मुद्दा एमसिसी नेपालको कानुनभन्दा माथि छ कि छैन? एमसिसीको बौद्धिक सम्पत्तिको के हुन्छ? एमसिसीको अडिट के हुन्छ? इम्प्लोयरहरूलाई र फर्मर इम्प्लोयरहरू, करेन्ट इम्प्लोयर र फर्मर इम्प्लोयर एन्ड अफिसरहरू नेपालको जुडी सेक्सनबाट इम्युन रहनेछन् भन्ने बुँदा के हो भनेर आज लिखित जवाफ माग्ने? हाम्रो धारणा हुँदैन? नेपाल सम्बन्धी धारणा एमसिसीले बनाइदिनुपर्छ, नेपाल सम्बन्धी कन्सेप्ट अमेरिकाले बनाइदिनुपर्छ। नेपाल कस्तो हुने, कस्ता परियोजना लिने, कस्ता परियोजना नलिने, हामीले कहाँनिर चाहिँ काम गर्ने? ए बाबा, एमसिसीका समर्थकहरू जो जो छन्, 50 अर्ब रुपियाँ तिम्रो गडफादर अमेरिकाले, तिम्रो मालिक अमेरिकाले, तिम्रो लोकतन्त्रको दुवाई दिने, रक्तपातयुक्त लोकतन्त्रको दुवाई दिने अमेरिकाले नेपालको 50 अर्ब रुपियाँ नेपालको खातामा हाल्न सक्दैन? अनुदान दिने हो भने शर्त चाहिन्छ सहयोग गर्नलाई। अनि तिमीहरू फुइफुट्टाहरू, तिमीहरू चाहिँ दादागिरी गर्ने? मैले यसैमा जोड्न चाहेँ, के भनिरहेका छन् भन्दाखेरि, जुन 11 बजेको कुरा छ, तर अमेरिकाले प्रष्ट रूपमा भनेको छ हामी कुनै पनि मुद्दा संशोधन गर्दैन, बौद्धिक सम्पत्तिमा अमेरिकाको हक रहनेछ भनेर अमेरिकाले फेरि जवाब दिएको छ। तर नेपालका केही मिडिया र व्यक्तिहरू के भनिरहेका छन् भन्दाखेरि, संशोधन भइसक्यो, कति माया लागेको दलालहरूलाई, कति माया लागेको। फतिमा जेठ सुमारले स्पष्ट रूपमा भनिसक्नु भएको छ कि एमसिसी संशोधन हुँदैन, एमसिसीका कुनै बुदा पनि संशोधन हुँदैन। नेपाली नागरिक नै नेपालमा नेपाल आमाका छोराहरू भएर नेपाली नागरिकहरू भएर उहाँहरू किन संशोधन गरिसक्यो भनेर हामीले सुन्छौँ। हामीले के भनेका छौँ भने, हेर्नुहोस्, हामी हाम्रो देश बनाउन सक्छौँ पहिलो कुरा, कि हामीले यहीबाट सुरु गर्यौँ। अमेरिकासँग मेरो चाहिँ त्यो साँध सिमानाको होइन, त्यो घर भाग हाल्ने अथवा जग्गा भाग हाल्ने अथवा कुनै पुर्ख्यौली वा त्यस्तो झगडा होइन क्या।
हामी शान्तिपूर्ण सम्बन्ध मैत्रीपूर्ण सम्बन्ध चाहन्छौँ तर नेपालको राष्ट्रियतामा आँच आउने नेपालको विविधतामा आँच आउने नेपाली जनताको स्वाधीनतामाथि आँच आउने कुरा गर्यो भने हामी प्रष्ट रूपमा विद्रोह गर्न सक्षम छौँ तयार छौँ भनेर भनेका छौँ अमेरिकालाई धम्की दिइरहेका छौँ क्या हामी अमेरिकालाई च्यालेन्ज दिइरहेका मान्छे अनि यिनीहरू होइन यिनीहरूले नेपालभित्र बसेर नेपाली जनतामाथि भ्रम फैलाउने नेपाली जनतामाथि झुटको खेती गर्ने यिनीहरू दलाल यी देश बेच्ने मान्छे हुन् यिनीहरू ताल पऱ्यो भने आफ्नो श्रीमती पनि भाडामा लगाउँछन् यिनीहरूले आफ्नो घर भाडामा लगाउँछन् आफ्नो आमा भाडामा लगाउँछन् आफ्नो छोराछोरी भाडामा लगाउँछन् यिनीहरूले यिनको छोराछोरीले यो कुरा सुन्यो भने लाज मान्छन् क्या तिम्रा बाउहरू राखिदिनु होला हाइलाइटमा जसले जसले एमसिसीको पक्ष पोषण गरिरहेको छन् नि तिम्रा बाउहरू नानीहरू तिमीहरूलाई भाडामा लगाउन तयार छन् क्या हेर्नु र अध्ययन गर्नु यिनीहरूका छोराछोरी नेपालमा पढ्दैनन् यिनीहरू लामो समय युएसएआइडी होइन युएनओ विश्व ब्याङ्क अमेरिकी नियोग अमेरिकी आइएनजिओहरूमा जब गर्ने मान्छेहरू हुन् यिनीहरू यिनीहरूलाई यिनीहरूको रगतको बुद बुदमा अमेरिकाको हरियो डलर छरिएको छ त्यस कारण यिनीहरू यिनीहरूको डिएनए टेस्ट गर्ने हो भने यिनीहरू नेपाली होइन लाज लाग्दैन यिनीहरू कुन मुख लिएर इन्टरभ्यू दिन जान्छन् भने क्या यिनीहरूको कमेन्ट हेरौँ न त्यहाँ यिनीहरूले दिने इन्टरभ्यूमा नेपाली जनताले कति गाली गरिरहेको छ यिनीहरूलाई कुन मुखले आज फेरि एमसिसी सही छ सत्य छ भन्दाछन् एमसिसी ठिक छ यिनीहरूले कसरी भनिरहेछन् हेरौँ त दम्ब कुन चाहिँ टेलिभिजन च्यानलले बजाउँदो रहेछ विज्ञापन जनताले कसरी अस्ति एउटा विज्ञापन बजाउने च्यानलका विरुद्धमा चाहिँ प्रतिरोध गरे यिनीहरूको घर पत्ता लगाउनु के ठुलो कुरा भयो यिनीहरूलाई नि उठाएर शिवपुरी जङ्गल लगिन्छ रियल कुरा हो सर शेरबहादुर देउवा खुलेर एमसिसीको पक्षमा वकालत गर्न डराउँछन् आज आफू प्रधानमन्त्री हुँदाखेरि एमसिसीको पक्षमा बोल्ने ओली हेर्नुहोस् त म त केही भन्न सक्दिनँ हजुर भन्छ नि एमसिसीको बारेमा न भन्यो त आज प्रचण्ड हेर्नुहोस् म एमसिसीको बारेमा दलीय सहमति चाहिन्छ म केही बोल्न सक्दैन प्रचण्ड डराइरहेका छन् देउबा डराइरहेका छन् माधव नेपाल ओली डराइरहेका छन् भने यी को हुन् जो चाहिँ 150-200 सुरक्षाकर्मीको बिचमा बस्ने मान्छे त आज जनतासँग डराइरहेका छन् भने यिनीहरू को हुन् जो एमसिसीको विज्ञता होइन यिनीहरू विज्ञ भन्छन् आफूलाई यिनीहरूले हामी त विज्ञ हो खतरा हो हामी त इन्टरनेसनल इकोनोमिस्ट हो भन्छन् तिमीहरूको विज्ञतालाई नि तिमीहरूको डक्टरेट तिमीहरूको विज्ञता तिमीहरूको इकोनोमिस्टलाई हामी लात्ताले हानेर हानिदिन्छौँ अश्रफ घानी कम ठुलो विज्ञ थिए डक्टर अश्रफ घानी इन्टरनेसनल एजुकेसनिस्ट अन्त बाहिर आएको छ भन्दाखेरि अब यदि संसदको क्याबिनेटमा एमसिसीको बारेमा बहस गर्न ढिलाइ भयो या अथवा एमसिसी नेपालबाट पारित गर्न ढिलाइ भयो भने अब जे निर्णय हुनेछ अमेरिकाको हातमा हुनेछ भनेर न्युजहरू आइरहेका छन् आधिकारिक न्युज मैले देखेको छैन ठिक छ अमेरिकाले निर्णय गरोस् एमसिसी फिर्ता लैजाओस् त्यो सम्भव नै छैन भन्ने कुरा पनि छ भियतनामबाट लखेटेको कुरा अमेरिकालाई मैले सिकाउनु पर्यो खै गरोस् त नेपालमा जबरजस्ती निर्णय अमेरिका र उसका नेपाली एजेन्टहरूलाई नि चियान बनाइदिन्छौँ हामी कालो हामी हेमराज हो पन्जिश्वर छ नि अफगानिस्तानको एउटा भ्याली अफगान जनताले 20 वर्ष लाएर लखेटे नि त्यति लाग्नै पर्दैन नेपाल त आफ्नै खाली इतिहास बोकेको देश हो हामीलाई चाहिएन भने पनि जबरजस्ती गर्न मिल्छ जबरजस्ती ले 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 भन्न मिल्छ ए लिँदैनौ चाहिएन तिमीहरूको नीति हामीलाई थाहा छ तिमीहरूले अर्काको देश बनाउँदैनौ बिगार्छौ तिमीहरूले अर्कालाई तहस नहस बनाउँछौ अर्काको जमिन उत्खनन गरेर त्यहाँ भएको प्राकृतिक स्रोत साधन लुट्छौ त्यसकारण सियो बनेर छिर्ने तिमीहरू मुसल बनेर निस्किन्छौ हामीलाई चाहिँदैन भन्यो भने जबरजस्ती लैजा भन्न मिल्छ भने मिल्दैन आज हेर्नुहोस् त तपाईँ दार्चुल्ला हेर्नुहोस् तपाईँ कैलाली हेर्नुहोस् तपाईँ कञ्चनपुर हेर्नुहोस् ताप्लेजुङ झापा हरेक क्षेत्रमा एमसिसीको विरुद्धमा आन्दोलन भइरहेको छ यो त देखाएको छ नि अमेरिकाले तपाईँले राम्रोसँग न्यायालय हेर्नु भएको होला केही मिडियामा के कस्ता न्युज पनि आइरहेका छन् भन्दाखेरि नामिक मिडियाहरूमा यदि एमसिसीको एमसिसी पास गरेन भने यदि एमसिसीको पक्षमा बोलेन भने तपाईँको हितमा छैन भने धम्कीपूर्ण व्यक्तिहरू न्युज आएका छन् नेपालका शीर्ष नेताहरूलाई यसलाई कसरी हेर्नु तिनीहरूलाई त आइहाल्छ तिनीहरूलाई त आइहाल्छ नि अनि अर्काको पैसा खाएपछि अनि आउँदैन त्यो बेला सोच्नु पर्दैन पैसा खाँदाखेरि हामीलाई दियोस् त खोइ मलाई त कसैले धम्की दिएको छैन अहिलेसम्म हिम्मत हुनु पऱ्यो नि अर्काको खायो भने नुनको सोचो त गर्नु पऱ्यो नि त भन्ने अमेरिकाले सिधै भन्यो होला नि त कतिमा आउनु भयो नुन खाइस् हँ ऊ बेला पैसा हसुरिस् अमेरिकामा आइस घुमिस् तँलाई हामीले खुवायौँ पास गर भन्यो होला नि त त्यो त दलाल हुनु लैजाऊ भन्छु
भाडामा लैजाउ तिनीहरूलाई, त सस्तो कौडीमा एक रुपियाँ लिँदैनौ। शेरबहादुर देउवा, केपी ओली, माधव नेपाल, बाबुराम भट्टराई प्रचण्ड, यिनीहरूलाई अमेरिकाले लिँदै हुन्छ। फतिमाले आफू कहिले भोलि जाँदैछन् कि आज जाँदैछन् त्यही प्लेनमा हालेर लैजाऊ। सित्तैमा फेरीमा एक रुपियाँ चाहिएन, अरूको त कम्तीमा भिसा सिसा त लाग्छ, प्लेन भाडा त लाग्छ। यिनीहरूको भनेको नेपाली मार्केटमा आज यिनीहरूको मूल्य जिरो, अर्थशास्त्रको भाषामा भर्दाखेरि यिनीहरू कौडीमा नि बिक्री हुँदैनन्। यिनीहरू उहीँ लिएर जाऊ, उतै लिएर जाऊ क्या, अमेरिकातिरै लिएर जाऊ। नेपालमा त गद्दारी गरौँला, नसस्ता हुन्छ तिनीहरूलाई त। त्यो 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 धम्कीले नेपाली समाजमा असर गरेको छैन, रत्तिभर हामीलाई असर गरेको छैन। हामी त भने प्रतिकार गर्न तयार छौँ, सत्ता सम्हाल्न तयार छौँ, सत्ता सम्हालेर अमेरिकासँग प्रतिस्पर्धा गरिदिन्छौँ, 10-20 वर्षभित्र कम्पिटिसन गरिदिन्छौँ टेक्नोलोजी डेभलपमेन्टका हिसाबले। त्यो एजेन्डा, त्यो भिजन हामीसँग छ क्या। धेरैले यो सुन्दाखेरि खुब ठुला गफ खान्यो भन्नुहुन्छ होला नि, सपना देख्न पाइन्छ, लक्ष्य राख्न पाइन्छ, हिँड्न पाइन्छ। चन्द्रमामा पुग्लान मान्छेले सोचेको थिएन, पुगे। टेलिफोन हुँदाखेरि मान्छेले iPhone 13 आउला भन्ने सोचेकै थिएन क्या, यो फिचरसहित आयो। मान्छेले यस्ता किसिमका सर्जरी गर्ने, अपरेसन गर्ने साधनहरू बन्लान् भनेर सोचेका थिएन, बन्यो। बन्यो त, एटम बम बन्लान् भनेर मान्छेले सोचेका कल्पनै गरेका थिएन, बन्यो। त्यसकारण मान्छेले चाह्यो भने बन्छ, हामी हाम्रो देश बनाउन सक्षम छौँ, हाम्रो देशलाई शक्तिशाली बनाउन तयार छौँ। छोडिदिनुहोस्, देउबालाई डर लागेको छ अमेरिकासँग, ओलीलाई डर लागेको छ, प्रचण्डलाई डर लागेको छ, माधव नेपाल र बाबुराम भट्टराईलाई मर्ने डर लागेको छ भने फतिमाको प्लेनमा चढेर अमेरिका जानुहोस्, देश छोड्नुहोस्। हामी चलाउँछौँ, देश चलाउँछौँ र बनाएर पनि देखाउँछौँ। देशका युवाको, देशको सिमानाको, देशको राष्ट्रियताको, देशको भौगोलिक अखण्डताको सुरक्षाको पनि जिम्मा लिन्छौँ हामी। डराउने त कुरा छोड्नुहोस् न, डर त मृत्युको कफन बाँधिसके हो, हामीले मृत्युको कफन कपालमा बाँधेर हिँड्या हो, हामीलाई डर छैन। युनिभर्सल ट्रुथ हो मृत्यु, युनिभर्सल ट्रुथ हो, ध्रुव सत्य। हामीलाई डराउने, हार्ने, मृत्युसँग डर लाग्ने कुरै छैन क्या। हामीले के गलत गरेका छौँ, गलत बोलेकै छैन। हामीले के भनेका छौँ भने हामीलाई राष्ट्रघात चाहिँदैन। पैसा दिने हो भने 50 अर्ब रुपियाँ, $500 मिलियन नेपालको खातामा हालिदेऊ, शर्तसहित नेपालभित्र छिर्न नखोज, यही भने हो। शेरबहादुर देउबालाई आर्जु देउबाका INGOहरू प्यारा लाग्छन्, त्यहाँ डलर आउँदैन कि, छोरालाई विदेश पढ्न अप्ठ्यारो भइहाल्छ कि भन्ने लाग्छ भने भाइ विदेश जाऊ, देश छोड, देश तिम्रो बाबुको पेवा त होइन। शेरबहादुर देउबा कि के अरे आर्जु राणाले दाइजुमा ल्याएको पनि होइन यो देश, होइन नि त, रियल कुरा हो त्यो त। आज ज्ञानेन्द्र कार्कीले भित्रभित्रै भन्दैछन् रे क्या, यो सोनी मुवाकले र रामेश्वरण महतका कारणले गर्दाखेरि साइन गरे हो, म त गर्ने थिएन भन्दैछन् रे क्या, सुने थिएँ कता कता त्यो न्युज पनि। काङ्ग्रेसका कार्यकर्ताहरूले कुन मुखले जाने होला चुनावमा, MCC तपाईँहरूले ल्याउनु भयो गाह्रो छ भन्दाखेरि, मैले त गरेँ होइन, फलानुले गरे भन्छ। अनि रामशरण महत भन्ने त्रिपाल चोर थाहा छ नि त तपाईँलाई, त्यो त्रिपाल चोर के भन्दैछ भने नेपाली जनतालाई घिउ पचैन भन्दैछ। त्यसको कपालमा हानेको बिर्स्यो होला साथीले, मुद्दा हाले नि हुन्छ, के कुन मुद्दा भने के भन्छ नि यसलाई, एउटा मुद्दा भन्छ नि, अपमानको मानहानीको मुद्दा भन्छ नि, रामशरण महतलाई हाले हुन्छ क्या। मैले एउटा भिडियोमा त्यसको एउटा मान्छे बोतलले त्यसको टाउकोमा हानिरहेको थियो, देख्नु भएको छैन भिडियो, तपाईँले पनि देख्नुभयो होला। बोतलले मात्रै हानिरहेको छ रामशरणजी, त्रिपाल कालुका छन् त्यो भूकम्पका पीडितका, त्यो त्रिपाल बेचेर कति खायो त्यसको हिसाब किताब खोज्यो भने नेपाली जनताले फेरि गाह्रो होला। अनि त्यस्ता किसिमका भ्रष्ट जनताद्वारा तिरस्कृत पात्रले नेपाली जनता कुकुर हुन्, MCC जस्तो घिउ यिनलाई पचेन भन्न मिल्छ, के हालत गर्ला जनताले यिनको, सम्झिया छ। अनि हामी मृत्युसँग डराउने कुरा हुन्छ त, त्यो धम्की त दिने अम् फतिमाले दिए हुन्छ, देउबालाई जति धम्की दिए पनि हुन्छ, आर्जुलाई जति धम्की दिए पनि हुन्छ, सुकाइदिए हुन्छ उनका एनजिओ र INGO, नेपाल पठाइदिए हुन्छ तिनको छोरालाई, आउस् न प्रतिस्पर्धा गर्न आउनु पऱ्यो नि, कहाँ छ, कहाँ लुकेर बसिया छ साथी, आउनुहोस्, कम्पिटिसन खुला स्वागत छ, वेलकम। तिमीहरूको लिगेसीलाई कसरी हामी पत्ता साफ गर्छौँ हामीलाई राम्रोसँग थाहा छ। आज राहुल गान्धी र प्रियङ्का गान्धीको हालत के छ भारतमा, यति सानो खुम्चाइदिया छ नरेन्द्र मोदीले, अरविन्द केजरीवालले, त्यही हालत हुन्छ। लिगेसी इज नट गुड,
समग्र कुरा गरिरहँदाखेरि पछिल्लो समयमा जुन हिसाबको संसदमा एमसिसीको बारेमा बहस हुन सकेका छैन र एमसिसी खारिजको कुराहरू अगाडि बढ्न सकेका छैन, यी कुराहरूलाई कसरी हेर्न भएको छ? संसद अवरोध भएको भइ छ मैले बारम्बार तपाईँलाई भन्दै आएका छन्, यो संसदीय व्यवस्था नेपालका लागि सुइट नै छैन, हामीले त मान्दै मान्दैनौँ, नै पार्टीलाई मान्छौँ हामी, न यो संसदीय व्यवस्थालाई मान्छौँ हामी। भोटरलाई जनतालाई पावरफुल बनाउने बाटोमा छौँ, डाइरेक्ट इलेक्टेड प्रेसिडेन्टल सिस्टम सक्यो, सिधा कुरा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा। अनि यस्तो हुँदैन नि त, यो लडाएको हुँदैन, यो रडाएको हुँदैन, कोही माइकले हान्छन्, कोही दाँतले टोक्छन्, कुन चाहिँ लेडिज हो त्यो, होइन टाङ उत्ताना खुट्टा टाउको तल खुट्टा माथि गरेर लडिरहेको थिएँ, होइन कोही चाहिँ टेबुल लागिरहेको थिएँ, कोही दौडेर बजेट भाषण गर्न गइरहेको थिएँ, के गरे आयो? नि यस्तो संसदलाई पनि तपाईँ संसद भन्नुहुन्छ? संसद होइन त्यो, जनता लुट्ने कारखाना हो त्यो, जनता लुट्ने उद्योग हो त्यो, देश लुट्ने उद्योगलाई आगो लगाइन्छ, तहस नहस पारिन्छ। यो संविधानलाई हामी मान्दैनौँ, संसदीय संविधानलाई। युवाको संविधान लेखिन्छ, युवाको कानुन लेखिन्छ, युवाको इतिहास लेखिन्छ, डाइरेक्ट इलेक्टेड प्रेसिडेन्टल सिस्टममा त्यसलाई लैजाइन्छ। नेपालको हरेक युवासँग राइट हुन्छ कि आफ्नो प्रेसिडेन्ट कसलाई बनाउने, नेपालको हरेक नागरिकलाई हामी यो अधिकार दिन चाहन्छौँ कि उसले राम्रोसँग काम गरेन भने कसरी रिकल फिर्ता बोलाउने, कसरी त्यो मान्छेलाई रिजेक्ट गर्ने। अनि देश लुट्ने ठेक्का खोलेर, देश लुट्ने कारखाना खोलेर राष्ट्रघात गर्ने, यो त्यही संसद हो जुन संसदले महाकाली सन्धि गरेको थियो, यो त्यही संसद हो जुन संसदले गण्डक सम्झौता गरेको थियो। अब यो संसदले फेरि एमसिसी जस्तो राष्ट्रघाती अर्को सम्झौता गर्दैछ, राष्ट्रघाती गर्ने सम्झौता, राष्ट्रघाती सम्झौता पारित गर्ने संसदलाई हामी मान्दैनौँ, त्यस्तो संसदलाई हामी तहस नहस बनाइदिन्छौँ। त्यस्तो संसदका विरुद्धमा युवाहरू डाइरेक्ट इलेक्टेड प्रेसिडेन्टल सिस्टम रूपी अर्को एउटा चाहिँ शासकीय स्वरूप ल्याएर अगाडि बढ्छन्। त्यो संसदको कुरा नगर्नुहोस्, त्यो संसद बेकामे संसद हो, त्यो संसद जनता लुट्ने संसद हो, त्यो संसद यस्तो कारखाना यस्तो उद्योग हो जसले युवालाई विदेश पठाइरहेको छ, युवाको खुन पसिना चुसिरहेको छ, त्यो संसद यस्तो संसद हो जसले राष्ट्रघात सम्झौता गर्ने पारित गर्ने थलो बनेको छ, त्यो संसद यस्तो संसद हो जुन संसदले जनताको जनताले तिरेको करबाट तलब मात्रै खान्छ र जहाँ उनीहरूले आफूलाई मालिक आफूलाई आधुनिक बादशाह सम्झेर जनता बिर्सिने थलो र त्यो संसदमा आगो लगाउनुपर्छ। के कुरा गर्नुहुन्छ? त्यो संसद हो र त्यो त खोड हो, खोड भेडाको खोड हो त्यो, त्यहाँभित्र जनावरहरू छन्, भेडाहरू बस्छन् त्यहाँभित्र, कुकुरहरू बस्छन्, लडिरहेका छन् जो डिगोका लागि लड्छन्। त्यस्तो संसदलाई पनि तपाईँ जनताको प्रतिनिधि गर्ने थलो भन्नुहुन्छ? समग्र कुरा गरिरहँदाखेरि अब यो समाजको अन्तिममा एमसिसी विरुद्धको आन्दोलन अबको कस्तो हुनेछ, हामी त्यसको स्वरूप कस्तो हुनेछ? हामी शान्तिपूर्वक तरिकाले आन्दोलन गर्छौँ, सुरुमा हाम्रा आन्दोलनदेखि उनीहरू डराइसकेका छन्। आज हेर्नुहोस् त, पहिला एमसिसी पारित गरौँ भन्नेहरू पनि आज एमसिसीको एम उच्चारण गर्न चाहँदैनन्, यो हाम्रो जित हो, युवाको जित हो। र हामी शान्तिपूर्वक तरिकाले आन्दोलन गरिरहेका छौँ, युवाहरू केन्द्रीकृत छौँ, आन्दोलन जारी छ, चलिरहेको छ। यदि उनीहरूले मानेनन् भने नि, उनीहरू चेतेनन् भने नि, उनीहरू सुध्रेनन् भने नि कब्जा हुन्छ, युवाहरूले झन्डा गाड्छन् नेपालको राष्ट्रिय सिंहदरबार, संसद भवन, संसद भवन मुख्य थलो त्यहाँबाट पास हुने हो, त्यसमा चाहिँ युवाको मानव साङ्गो देख्नुहुन्छ तपाईँ, सुरक्षा घेरा युवाले तोड्छन्। खबरदार गरौँ, राष्ट्र बचाउनुपर्छ, राष्ट्र अरू कसरी बचाउन सक्दैन, हामीले बचाउन सक्छौँ, हामीभन्दा बाहेक अर्को शक्ति छैन जसले यो राष्ट्र बचाउन सकोस्, एकजुटौँ, जुटौँ। हजुरको स्वास्थ्य शिक्षाको काममा सँगसँगै समय सम्वादको लागि धन्यवाद, नमस्कार।